दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज सर्वदलीय बैठक बालुवाटारमा बस्यो। बैठकमा सहभागी भएका दलहरूले सरकारको चर्को आलोचना गरेका छन्। सरकारको गतिविधिलाई लिएर दलहरूले असन्तुष्टि समेत जनाएका छन्। दलहरूले सरकारको गतिविधि संवैधानिक रूपमा ठिक नभएको, जनताले अपेक्षा अनुसार सरकार चल्न नसकेको र सरकारकै गतिविधिका कारणले गर्दा सडकमा गणतन्त्र विरोधी शक्तिहरू सलबलाएको आरोप समेत लगाएका छन्। आज प्रधानमन्त्री केपी शर्मा ओली दलहरूले आलोचना गर्दा केवल सुन्नु मात्र भएको छ। दलहरूलाई अहिलेको प्रणालीको विरुद्धमा देखिएको आवाजको विरुद्धमा एकजुट हुन दलहरूलाई आग्रह र आह्वान समेत गर्नुभएको छ। दलहरू बीच आन्तरिक विवाद उत्कर्षमा पुग्दै गर्दा दलहरूको ध्यान आफ्नै विवाद समाधानतर्फ केन्द्रित हुँदा जनजीविकाका सवाल, देशको आन्तरिक राजनीतिलाई सही ट्र्याकमा ल्याउने सवाल, वैदेशिक सम्बन्धको सवाल र आम जनजीविकाको सवालहरू प्रति आम जनता पनि सरकारप्रति निकै आक्रोशित बनेको देखिन्छ। त्यही भएर दिनहुँ नेपालका कुनै न कुनै शहरमा सरकार विरोधी आन्दोलन आवाजहरू बुलन्द भइरहेको देख्न सकिन्छ। अहिले देखिएको सडकको आवाजको गन्तव्य सरकार, राजनीतिक दलहरू बीचको आन्तरिक खिचातानी, राजनीतिक शास्त्रीय दृष्टिकोणले हेर्दा मुलुकको राजनीति कुन अवस्थामा छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग भर्चुअली जोडिनु भएको छ राजनीति शास्त्रका जानकार, राजनीतिक विश्लेषक। तपाईले विभिन्न पत्र पत्रिकाहरूमा उहाँको नियमित लेख स्तम्भहरू चाहिँ पढ्दै आउनुभएको छ। हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक दीपक गजुरेल सर। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सर, स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले सुरुमै तपाईलाई एउटा सानो अनुरोध गरौँ। म राजनीतिक विश्लेषक होइन, हजुर, म राजनीति शास्त्रको सह प्राध्यापक त्रिभुवन विश्वविद्यालयमा पढाउँछु। म विश्लेषक नभन्ने। ओके, म अध्ययन गर्ने, पढ्ने, पढाउने, अनुसन्धान गर्ने राजनीति शास्त्रको सह प्राध्यापक। ओके सर, मैले अघि पनि भने राजनीतिक शास्त्रको जानकार भनिसकेपछि सम्भवतः त्यो कुरा चाहिँ आयो। मेरो एकदमै सामान्य र एकदमै लेम्यानले चाहिँ गर्ने प्रश्न के हो भने, अब धेरै सैद्धान्तिक विषयवस्तु भन्दा पनि एउटा सामान्य मान्छेले यति बेला खोजेको प्रश्नको उत्तर के हो? हाम्रो देशको राजनीति अहिले कुन ठाउँमा छ, कस्तो अवस्थामा छ, कसरी चलिरहेको छ? अनन्तजी, यो जटिल प्रश्न हो, केही वाक्यमा गाह्रो छ भन्न। तर पनि हामीले भोगिरहेको हाम्रो आफ्नो देशको अवस्थाको बारेमा आफूले देखेको, बुझेको, जानेको त केही भन्नै पर्यो तपाईले सोधेपछि। अब हामी कहाँ छौँ भने एउटा स्वाभाविक स्थानमा पुगेका छौँ। तपाईले हाम्रो देशको इतिहास हेर्नुभयो भने राजनीतिक इतिहास, राजनीतिक प्रणाली परिवर्तन हुने घटनाक्रम, त्यसपछि एउटा सत्तामा आउने, अर्को जाने, अनि जो सत्तामा जान्छ त्यसले भद्रगोल गर्ने, यो हाम्रो एउटा प्रवृत्ति हो। ट्रेन्ड भन्छौँ नि हामी अङ्ग्रेजीमा। यो एउटा प्रवृत्ति। जब एउटाले सत्ता चलाइरहेको हुन्छ त्यसमा असन्तुष्टि हुन्छ, असन्तुष्टि भएपछि अर्को पक्ष कुनै तरिकाले सत्तामा पुग्छ, अनि त्यसले यो गर्छु र त्यो गर्छु, त्यो अघिको भन्दा धेरै राम्रो गर्छु भनेर ठुल्ठुलो बाचा गरेको हुन्छ, तर त्यो गर्न सक्दैन। त्यो अवस्थामा अहिले हामी छौँ। एउटा पाठ हाम्रो एउटा प्रवृत्ति हो। गएको 70 वर्षदेखि नेपालमै हवाईजहाजदेखि सियोसम्म बनाउँछु भनेर हामी 7 सालदेखि भाषण गर्दैछौँ, तर केही पनि गरेका छैनौँ। अलमोस्ट भने केही पनि गरेका छैनौँ। शून्य त होइन, तर गर्नुपर्ने पनि गरेनौँ। एउटा बाटो त्यो। र जहिले पनि नयाँ सत्तामा आउनेले सधैँ त्यस्तै गरेका छ, सधैँ असफल भएका छन्। इतिहासले, 70 वर्षको इतिहासले प्रमाणित गरेका छ। एउटा बाटो। दोस्रो, हामी कहाँ सत्ता परिवर्तन हुँदाखेरि नेपाली जनताको चाहना र आवश्यकता अनुसार कहिले पनि परिवर्तन भएको छैन।
यो तपाईँले 2007 सालदेखिको प्रवृत्ति हेर्नुभयो भने देखिन्छ, इतिहासले प्रमाणित गरिसकेको कुरा। 2000 म छोटकरीमा भन्छु तपाईँलाई, आधा मिनट 1 मिनट भित्रमा। 2007 सालको परिवर्तन नेपाली जनतालाई अगाडि राखेर विदेशीको स्वार्थ अनुसार विदेशीको सहयोगमा भएको थियो। 2007 सालको परिवर्तन हामी सबैलाई थाहा छ, जसले परिवर्तन गरेका थिए उनीहरूले नै स्वीकार गरिसकेका छन्। त्यसपछि तपाईको 2017 सालको परिवर्तन विदेशीको हात त्यहाँ देखिन्न, तर विदेशको परिस्थिति जुन निर्माण भएको थियो, विदेश भनेको हाम्रो नेपाल जुन ठाउँमा छ, हाम्रो वरिपरिको परिस्थिति, दक्षिण एसियाको यता चीनको, अनि त्यसपछि विश्व शक्ति समीकरण, शीत युद्धको काल थियो। त्यो परिस्थितिलाई उपयोग गरेर त्यतिखेरका राजाले सत्ता परिवर्तन गरेका थिए। त्यहाँ विदेशीले तिमी यसो गर भनेर सघाएर गरेको त्यो बेला थिएन। परिस्थिति, विश्व शक्ति समीकरण र क्षेत्रीय समीकरणलाई मौकाको फाइदा उठाएर त्यसलाई उपयोग गरेर राजाले परिवर्तन गरेका थिए। त्यसपछि आउनुहोस् 46 सालको परिवर्तन विदेशीले गराएको थियो, विदेशीको स्वार्थ अनुसार, प्रमाणित इतिहास हो। 52 सालदेखि 62 सालसम्म नेपालमा भयो, कसले गराएको त्यो सबैलाई थाहा छ। नेपाली अगाडि राखेर, नेपालीको काँधमा बन्दुक र हातमा बन्दुक भिडाएर विदेशीले के गरेको थियो लगभग प्रमाणित भइसक्यो। जसले बन्दुक बोकेर यहाँ हिंसा गर्नुभएको थियो उहाँहरूले पनि स्वीकार गरिसक्नु भएको। 62-63 को आन्दोलन हामीले गराएको भनेर हाम्रा मित्र राष्ट्रका त्यतिखेरका परराष्ट्र मन्त्रीले बोल्नु भएको थियो, जो पछि राष्ट्रपति हुनुभयो, अस्ति दिवंगत हुनुभयो। प्रमाणित छ भने नेपालमा जब परिवर्तन हुन्छ, परिवर्तन एउटा नारा दिएर गरिन्छ। वर्तमान सत्ता, वर्तमान शासन प्रणालीले जनताको, देशको भलाइ गरेन, त्यसैले हित गर्छौं, हामी विकास गर्छौं, राम्रो गर्छौं, समृद्धि ल्याउँछौं भन्ने नारा दिएर नयाँ प्रणाली हामी ल्याउने गरेका छौं। 7 सालमा त्यही गर्यौं, 46 मा त्यही गर्यौं, 17 मा त्यही गर्यौं, 63 मा त्यही गर्यौं। र त्यो अधिकांश समय जहिले पनि विदेशीको काँधमा चढेर हामीले नेपालको सत्ता परिवर्तन गरेर आफू सत्तामा पुगेका छौं। सत्तामा बसेकोलाई बाहिर फालेर आफू सत्तामा पुग्यौं। जब मैले विदेशीको काँधमा चढेर विदेशीको सहयोगमा नेपालमा सत्ता प्राप्त गर्छु, म नेपाली नागरिक भएर, अथवा भनौं म संगठन, म भनेको नेपाली हामी संगठन अथवा शक्तिहरू, त आफ्नो देशको हित गर्ने कुनै भएन। विदेशीले किन सघाउँछ त भन्दा उसको स्वार्थ छ र त सघाउँछ। विदेशीले सघाउँछ, उसले आफ्नो स्वार्थ पूरा गर्न सघाउँछ। तिमी सत्तामा जाऊ, तिमीलाई सत्तामा लगिदिन्छु, म मेरो यो स्वार्थ पूरा गर्दै भित्र केही गरेको हुन्छ। जब तपाईले अथवा मैले अथवा जसले पनि मेरो देशको, मेरो घरको व्यवस्था तिमीले मिलाइदेऊ भनेर विदेशीसँग सहयोग मागेर सत्तामा पुग्छौं भने हामीले आफ्नो हित गर्न सक्दैनौं। सर, तपाईले उठाउनु भएको कुराको जिस्टको रूपमा यसरी बुझ्यो, अहिले नेपालमा राजनीतिक दलभित्र देखिएको खिचातानीदेखि लिएर अन्य विषय वस्तुहरूको केन्द्रबिन्दु र नियो के हो भने हाम्रो राजनीतिक नेतृत्व आफ्नो बलमा, आफ्नो खुट्टामाथि नउभिएकै कारणले जे जति समस्या देखिएका छन् त्यसकै उपज हो। एक हिसाबले म त्योभन्दा अलिक थप भन्छु, तपाईले भन्नुभएको कुरा सही हो। अर्काले बोकेर मलाई गद्दीमा राखिदिएपछि जसले बोकेर गद्दीमा राखिदिएको छ उसको स्वार्थ अनुसार मैले काम गर्नुपर्छ। तपाईले भन्नुभएको वाक्य फरक भयो, तर कुरो हो एउटै। मैले त्यही भन्न खोजेँ, एउटा पाठ। त्यसमा अर्को कुरा छ, अहिले दलहरू बीच, दुईटा दल बीचको पनि झगडा, एउटै दलभित्र पनि मारामार, महिनौदेखि हामी दुनियाँमा केही नभए जस्तो त्यही फलाना पार्टी, फलाना नेताको यो चिठी र त्यो चिठी, यो विवाद र बैठक, यसमा अल्मलिएका छौँ। यसको अर्को पाटो छ। अब केमा विवाद भएको तपाईको मिडियाहरूले के भनिरहेको हुन्छ त्यो फरक चिज हो। यसलाई स्क्रिन सेभर भन्ने गर्छु म, कम्प्युटरको भाषामा। बाहिर देखाउने आम नागरिकलाई जसले टेलिभिजन हेरेर बिहान अखबार पढेर आफूलाई विद्वान हो भन्ठान्छ, त्यस्ता मान्छेको लागि हो त्यो इम्पोर्टेन्ट। त्यसको लागि उहाँहरूले प्रयोग गरिरहनु भएको छ। सर, अझै तपाईले एउटा कुरा बताउनु भयो, नेपालमा भएका जति पनि चाहिँ परिवर्तनहरू छन्, राजनीतिक परिवर्तनहरू, त्यो परिवर्तनहरू जनताका चाहना अनुसार भएन, तर जनताको सहभागिता रहेको देखिन्छ। एजेन्डागत रूपमा तपाईले भने जस्तो कतिपय विषयवस्तु चाहिँ होला, तर राजनीतिक परिवर्तन गर्न सफल भएका हाम्रो राजनीतिक नेतृत्व, हाम्रो प्रणालीलाई संस्थागत गर्न र त्यो प्रणालीलाई आम जनताको
जनजीविकासँग जनजीवनसँग जोड्न नसक्नुको कारण चाहिँ के हो? त्यही हो, मैले अघि नै भने सत्तामा पुग्ने उद्देश्य छ, त्यहाँ पुग्ने के को लागि पुग्ने भन्दा नारा चाहिँ जनता भन्ने, जनताको हित गर्छु भन्ने, देशको प्रतिष्ठा बढाउँछु भन्ने, समृद्धि ल्याउँछु भन्ने। यदि त्यो नारा आकर्षक नारा दिएन भने आम नागरिक साथमा आउँदैन। आम नागरिकलाई साथमा ल्याउनलाई उल्लु बनाइराख्नु पर्यो। म अलि अभद्र भाषा बोल्छु, उल्लु बनाएर हामीलाई पछि हिँडाउने नारा त्यो हो। तर उद्देश्य के छ? विदेशीको स्वार्थ पूरा गरेर आफू सत्तामा बसेर देशमा हालिमुहाली गर्ने। त्यस कारणले उहाँहरूले सक्नुहुन्न। मैले भन्न खोजेको अब तपाईले जनताको कुरो गर्नुभयो। जनताको चाहना त जहिले पनि मेरो भलाइ होस् भन्ने हुन्छ। प्रत्येक व्यक्ति, प्रत्येक समाज, प्रत्येक समूह सबैले कल्याण होस्। यो हामी राजनीति शास्त्रमा ग्रेटेस्ट वेलफेयर अफ द ग्रेटेस्ट नम्बर भन्छ। बहुसंख्यक नागरिकको बृहत्तर होस्, हित होस् भन्ने सबैको चाहना हुन्छ। त्यही चाहनाको भ्रममा अल्मलिएर हामी पछि लाग्छ। तर भइँदैछ नि सर, तपाईँ एकछिन मलाई सक्न दिनुहोस्। हजुर, जब तिनीहरू बाहिर नारा एउटा दिने अनि विदेशीको आडमा जब सत्तामा जान्छौँ भने तपाईँ अथवा म यदि त्यसरी गएको छु भने म आफ्नो इच्छा अनुसार, जनताको आवश्यकता अनुसार देशको हित गर्न सक्ने अवस्थामा हुन्न। किनभने स्वार्थ अर्काको बोकेर हिँडेको छु म पर्दा पछाडि। कारण त्यो हो। त्यसैले अब जनताको भूमिकाको कुरो गर्नुभयो। हाम्रो जनताको एउटा तपाईलाई म जहिले पनि प्रश्न गर्ने गरेको छु, जहाँ पनि नेपाली जनताको हैसियत म बताइदिन्छु। एउटा उदाहरण, धेरैवटा प्रमाणहरू इतिहासमा उपलब्ध छ। धेरै पर जानु पर्दैन, अहिलेकै पुस्ताले पनि देखेको भोगेको। 2062 सालको आन्दोलनमा यति ठुलो आन्दोलन हुन्थ्यो 7 दलले गरेको कि रत्न पार्कमा ट्राफिक जाम हुँदैन थियो भनेको 100 जना पनि हुँदैनथे। दिल्लीमा 12 बुँदे सहमति भयो। दिल्लीमा 12 बुँदे सहमति भएर अब आन्दोलन चर्किने भनेर जब यहाँका मिडियाहरूले प्रचार गर्न थाले, यहाँका बुद्धिजीवी भनाउँदाहरूले प्रचार गर्न थाले, प्रोफेसनल्सहरूले त्यसलाई सहयोग गर्न थाले, त्यसपछि देशको प्रत्येक सहरमा, प्रत्येक गाउँमा लाखौं मान्छे उर्ले। सबैले देखेको कुरा भन्छु, मैले मात्र देखेको होइन। मैले त 36 साल पनि देखेँ, 46 साल पनि देखेँ। त्यो घटनाक्रम पनि हामीलाई थाहा छ। अहिलेको पुस्ताले देखेको अब बताइदिनुहोस् मलाई। दिल्लीमा 12 बुँदे सहमति हुनुभन्दा अगाडि 200 पनि मान्छे, 400 मान्छे पनि सडकमा आन्दोलनमा नभएको बेला दिल्लीमा सहमति हुन 7 लाखौं मान्छे कहाँबाट आयो? हामी नेपाली जनताको हैसियत त्यो कहाँबाट आयो, कसरी आयो भन्ने प्रश्नले दिन्छ। प्रश्नको जवाब खोज्नुस् तपाईँ। ओके, यसलाई यदि हामीले एउटा एप्लिकेसनको थ्रु एप्लाई गरेर हेर्ने हो भने नेकपा भित्रको अहिलेको विवाद जसरी चाहिँ बाहिर आएको छ, तपाईले व्याख्या गरे जस्तै यो चाहिँ भेस्टेड इन्ट्रेस्टको आधारमा पद र केही आफ्ना स्वार्थका लागि मात्रै हुन्, त्यसमा चाहिँ कुनै सिद्धान्त, विचार र आइडियोलोजी गाइडेड होइन भन्ने तथ्यले पुष्टि गर्छ। त्यसो भए सिद्धान्तवाद, तपाईले अंग्रेजीमा आइडियोलोजी भन्नुभयो, बाहिर भन्न मात्रै हो। यी कुरा कहिले पनि उपयोग भएका छैन। जहिले पनि सत्तामा पुग्ने, खाने, आफू पदमा पुग्ने, आफ्नालाई पदमा पुर्याउने। पदमा किन पुग्ने त भन्दा शक्ति र स्रोत साधनको उपयोग गर्ने, नियन्त्रण गर्ने उद्देश्य त्यति मात्रै देखेको छ। होइन भने मेरो अर्को एउटा प्रश्न, जिन्दगीभर आय आर्जन गर्ने कुनै पनि काम नगरेका कतिपय, सबै होइन, कतिपय ठूला नेताहरू जो अहिले अर्बपति देखिन्छन्, म प्रमाणित गर्न सक्दिनँ त्यो सम्पत्ति के हो भनेर, त्यो राज्यको निकायले गर्नुपर्छ। अर्बपति देखिन्छन् जसले जिन्दगीमा आय आर्जन गर्ने कुनै काम कहिले गरेको देखिएको छैन सार्वजनिक रूपमा। तिनका अरबको सम्पत्ति कहाँबाट आयो? यति क्वेसनको जवाब नेपाली नागरिकले खोज्दिउन्, पुग्छ एउटा पाटो। अब तपाईले पार्टीभित्रको झगडा कुरा गर्नुभयो, सरकारको अस्थिरताको कुरा गर्नुभयो। हेर्नुहोस्, म अलिकति यसलाई व्याख्या गरिदिउँ, प्रश्न पारिदिउँ, व्याख्या नभनौँ, प्रश्न पारिदिउँ। नेपालमा आन्दोलन भयो, सत्ता परिवर्तन भयो, संघीय लोकतान्त्रिक गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो। 4वटा मुख्य विशेषता हो अहिलेको प्रणालीको। तपाईको धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र र लोकतन्त्र भन्ने गर्नु भएको छ उहाँहरूले। नेपालीमा प्रजातन्त्र अब भन्नु हुँदैन, यस्तो छ ताल। त यी 4वटा विशेषता भएको प्रणाली आइसकेपछि देशमा के न गर्छु भनियो। तर स्थिति के भयो? अहिले तपाईले जसरी यो कार्यक्रम गर्नुभयो, म जस्ता राजनीति शास्त्र अध्ययन गर्ने मान्छेलाई यहाँ बोलाउनुभयो। किन बोलाउनुभयो भन्दा देशमा राजनीतिक अस्थिरता,
भनेको डामाडोल हुने स्थिति छ भन्ने खालको क्वेसनहरू आउन थालेको छ। किन आयो हेर्नुहोस्, यो किनको जवाफको पछाडि अलिकति हेर्नुहोस्। 72 सालमा हामीले संविधान बनायौँ। संविधान बनाएपछि देशमा एउटा राजनीतिक प्रणाली स्थिर भयो। त्यो संविधान अनुसार सम्पूर्ण निर्वाचनहरू गर्यौँ हामीले। सबै निकायहरूको निर्वाचन भइसकेका छ। संविधान अनुसार विभिन्न चाहिने कानुनहरू बनिसकेका छन्। स्मुथली चलेको छ सबै कुरा। देशको एउटा जुन प्रणाली हो, संवैधानिक प्रणाली, कानुनी शासनको एउटा प्रणाली, त्यो चलिरहेको छ। त्यसो भए यो अस्थिरता किन, यो अस्तव्यस्तता किन? यो नहुनु पर्ने हो नि त। स्वाभाविक रूपमा सबै कुरा बनिसकेपछि संविधान, ऐन, कानुन, नियम के हो, निकायहरूको नियुक्तिदेखि सबै काम भइसकेपछि अस्थिरता, यो भद्रगोल हुनु हुँदैन थियो। त्यो किन भयो त भन्दा लुछाचुडी एउटा कारण। दोस्रो र महत्त्वपूर्ण कारण, लुछाचुडी मात्रै हो जस्तो मलाई लाग्दैन। त मात्रै खाने मलाई खोइ भन्ने मात्रै होइन, एउटा यो पाटो त हो। तर यहाँ कस्तो छ भने हेर्नुहोस्, भागबण्डा छ। मेरो कलेजमा एकजना क्याम्पस चिफ हुन्छन्, तिनी पनि फलाना पार्टीको भनेर प्रचार भएर नियुक्ति हुन्छन्। 3 जना सहायक क्याम्पस चिफ हुन्छन्, 3टा पार्टीका प्रतिनिधि भनेर नियुक्ति हुन्छन्। हेर्नुहोस्, विश्वविद्यालयको स्थिति त्यस्तो छ, अर्कातिरको त कुरै नगर्नुहोस्। अहिले विपक्षमा भएको पार्टीको पनि भागबण्डा लाग्छ, फलाना पदमा तिम्रो, फलाना पदमा तिम्रो। सत्तामा बसेकाले मात्रै पद र प्रतिष्ठा अथवा साधन स्रोत पाइरहेका छैनन्। विपक्षदेखि लिएर संसदमा भएका अरू पनि अलिकति बल भएका पार्टीहरूलाई पनि भाग लगाएर खानपिन गर्ने गरी। ओके, तपाईँले भने जस्तै सर, सत्तारूढ दलभित्र चाहिँ पदको लागि, प्रतिष्ठाको लागि, त्यहाँ चाहिँ केही प्राप्तिको लागि स्वार्थ होलान् भने चाहिँ बुझ्न सकिन्छ। तर लोकतन्त्रमा प्रणालीगत कुरा गर्ने हो भने पार्लियामेन्ट्री सिस्टममा प्रमुख प्रतिपक्षी दलको पनि एउटा चाहिँ पोजिसन हुँदो रहेछ। प्रमुख प्रतिपक्षी दलभित्र त्यही आन्तरिक विवाद देखिरहेको छ। प्रमुख प्रतिपक्षी दल छ कि छैन जस्तो एउटा चाहिँ आलोचनाको केन्द्र बनिरहेको छ। प्रमुख प्रतिपक्षी दलभित्र के स्वार्थ, के चाहिँ कुन चाहिँ पद प्रतिष्ठाको चाहिँ लडाइँ हो? त्यसो भए यस्तो छ, यसलाई यसो हेर्नुहोस्, प्रमुख प्रतिपक्षीले केही पनि गर्दैन, गर्न सक्दैन भन्दिनँ म, गर्दैन। किन गर्दैन भने सत्तामा पुग्दा जे खान पाइन्थ्यो, जे साधन स्रोत प्राप्त गर्थ्यो, पद, प्रतिष्ठा, पैसा, साधन स्रोत, हैसियत, पावर, जे प्राप्त हुन्छ सत्तामा पुग्दा, त्यसको लगभग आधा त अहिले पनि प्राप्त गर्दैछ। बाहिर सार्वजनिक रूपमा आएको कुरो भन्दैछु, गोप्य कुरा मलाई थाहा हुन्न। फलाना पार्टीको भागबण्डामा यो, मेरो त्रिभुवन विश्वविद्यालयको उदाहरण दिन्छु, रेक्टर, रजिस्ट्रार र भिसीको नियुक्ति फलाना पार्टीको यो, फलाना पार्टीको यो भएर भएको होइन र? सार्वजनिक रूपमा अखबारमा तपाईँको टेलिभिजनले पनि बजाएको होइन र? भने जब सत्तामा पुग्दाखेरि प्राप्त गर्ने साधन स्रोत र के भन्छ पद, प्रतिष्ठा, शक्ति यसै प्राप्त हुन्छ भने सरकारको विरोध किन गर्ने? एउटा गरिन्न, त्यसैले प्रतिपक्षले के पनि गरिरहेको छैन, एउटा पाटो। दोस्रो पाटो, सरकारमा बस्ने र प्रतिपक्ष बीचको एक प्रकारको हानाथाप बाहिर। सरकारभित्रकै 2/3 भएको सरकार पनि आपसमा द्वन्द्वमा भिडेको छ। यसको अर्को एउटा महत्त्वपूर्ण पक्ष मैले देखेको छु, त्यो भनेको सत्तामा पुर्याइदियो जसले उसको स्वार्थहरू केही पुरा भएन, केही भयो होला, केही भएन। महत्त्वपूर्ण कुरा, तिम्रो यो स्वार्थ पुरा गरिदिन्छु भनेर शर्त गरेर सत्तामा पुगिएको थियो, त्यो पुरा गर्न सकिएन। त्यसमा कतिपय कुरा हुन सक्छ, तपाईहरूले हेर्दा कन्स्पिरेसी थियोरी भन्न सक्नुहुन्छ यसलाई। किनभने रियल पोलिटिकको कुरा गर्छु म। यथार्थ राजनीति बाहिर देखिने एउटा कुरा हो, भित्र अन्डर करेन्ट अर्थकै चलिरहेको हुन्छ। त्यो अन्डर करेन्टका कुरा सबै कुरा प्रष्ट सबैले, आम नागरिकले देख्ने गरी कहिले पनि थाहा हुन्न। इतिहासले पछि पुष्टि गर्छ, नभए त्यो पनि हुन्न। यसलाई भन्छौँ हामी रियल पोलिटिक्स। भनेको यथार्थ भित्री राजनीतिमा कुरो के हो भने नेपालको सत्तामा पुगेका संघीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रका मसिहाहरू, मैले विदेशी भाषाको शब्द प्रयोग गरेँ, यतिखेर त्यही आयो, उहाँहरू त्यो विदेशी शक्तिहरूको इच्छा अनुसार केही पुरा गरिदिन्छु भनेर पुग्नु भएको थियो। मैले देखेको चाहिँ नेपालको सत्ता परिवर्तन पछिल्लो पटक 62-63 को आन्दोलनमा भारतले बोकेर यहाँ पुर्याएको थियो प्रमाणित तथ्य, र उसले नेपालमा विभिन्न काम गर्छु भन्ने
ठानेको थियो, त्यसमध्ये मैले देखिरहेको, मैले त्यही भएर कन्स्पिरेसी थियोरी भन्न सक्नुहुन्छ तपाईँ भनेर सुरुमै मैले भनेको। ओके, तर सर तपाईँले उठाएको विषयवस्तुहरू यति हुँदाहुँदै पनि जनता लिडरसिपलाई विश्वास गरेर बडो गजब तरिकाको छ। हामी हिजोसम्म के भन्दै थियौँ भने हामी कहाँ स्थायी रूपमा गभर्मेन्ट स्टेबल गभर्मेन्ट नहुँदा हामीले विकास गर्न सकेनौँ, हामीले चाहिँ समृद्धिको यात्रा तय गर्न सकेनौँ, हामीले कल कारखाना लगाउन सकेनौँ, हाम्रो राजनीतिलाई धमिलोबाट सङ्लो गर्न सकेनौँ। स्थायी सरकार छ तर अवस्था अस्थिरताको दिशातर्फ अग्रसर भएको छ। प्रणाली छ तर प्रणालीप्रति आम जनताको असन्तुष्टि चर्को रूपमा बाहिर आएको देखिन्छ। अहिलेको यो गन्जागोल, भद्रगोल र असन्तुष्टिलाई हामीले एउटा बकेटभित्र राखेर हेर्दा चाहिँ आम जनताको यो असन्तुष्टिको स्तरको चाहिँ गन्तव्य चाहिँ के हो? तपाईँ एकैचोटि परिणाममा जानुभयो। यो भद्रगोल हुनुको मुख्य कारण दुईटा, एउटा त्यहाँ गएर खाने बाँडचुँड गर्ने, अर्को पाटो भनेको जसको स्वार्थ पूरा गर्छु भनेर त्यहाँ गएको थियो त्यसको स्वार्थ पूरा भएन एउटा। र त्यतिखेर जतिखेर नेपालमा सत्ता परिवर्तनहरू भयो, अस्ति 62-63 को आन्दोलनको बेला, त्यो परिवर्तन भएको बेला एउटा शक्ति सर्वेसर्वा थियो नेपालको राजनीतिमा। त्यसपछि त्यो बीचमा विस्तारोसँग विश्व शक्ति समीकरणमा परिवर्तन आयो र क्षेत्रीय शक्तिमा पनि परिवर्तन आयो। म हिमालयन एसिया भन्ने गर्छु, दक्षिण एसिया प्लस चाइना, यो क्षेत्रमा पनि शक्ति समीकरणमा परिवर्तन आयो। त्यसले गर्दा भयो के, भारतले जति हालिमुहाली नेपालको आन्तरिक राजनीतिमा गर्दै आएको थियो त्यसमा धक्का लाग्यो चीनबाट। चीनले आफ्नो प्रभाव नेपालमा बढाउन थाल्यो। उसको आफ्ना कारणहरू छन्, ती कारणहरूमा अहिले जान नभ्याइएला। त्यसपछि विश्वको महाशक्ति राष्ट्र अमेरिकाले उसले आफ्नो स्वार्थहरू देखेको छ नेपालमा। अमेरिकाको स्वार्थ नेपालमा के छ त्यो डिटेलमा अहिले जान भ्याइँदैन। तपाईँले जियो पोलिटिक्स र रियल पोलिटिक्सको व्याख्याहरू गर्नुपर्ने हुन्छ, लामो स्थिति आउँछ, त्यता नजाउँ। छोटकरीमा एउटा वाक्यमा भन्छु, अमेरिकाको ठुलो स्वार्थ नेपालमा जोडिएको छ। अहिले गएको 10 वर्ष 15 वर्ष यता बढ्दै गएको छ उसको स्वार्थ, र उसले आफ्नो प्रभाव र दबाव बढाउँदै लगेको छ। परिणाम के भयो त भन्दा 15-20 वर्ष अगाडिसम्म भारतले नेपालको आन्तरिक राजनीतिमा जे मन लाग्यो त्यो गरिरहेको स्थितिमा चीनले दबाव बढाउँदै गएपछि भारतको त्यो प्रभावमा धक्का पर्यो। भारतीयहरू आफै भन्दैछन् हामीलाई नेपालको राजनीतिमा चीनले कमजोर पार्दैछ, चीनको हालिमुहाली बढ्यो लेखिरहेछन्, त्यहाँका पदाधिकारीले पनि बोल्दैछन्। एउटा पाटो। दोस्रो, अमेरिकाको स्वार्थको कारणले उसले आफ्नो किसिमले दबाव बढाउँदैछ। हेर्नुहोस्, काम गर्ने शैली फरक हुन्छ। एउटाले बाहिर विभत्स तरिकाले गर्छ, अर्काले यस्तो मजाले गर्छ, कसैले देख्दैन, थाहै पाउँदैन। उसले पनि आफ्नो दबाव बढाउँदैछ। परिणाम के भयो त भन्दा भारतको प्रभाव नेपालको राजनीतिमा घट्दै गयो। त्यसको अर्थ के हो भने भारतले दबाव दिएर आफूले बोकेर सत्तामा पुर्याएकाहरूलाई मेरो इच्छा अनुसार काम गर, निर्णय गर भनाउने भन्न सक्ने हैसियतमा भारत रहेन। अब नभएपछि उसले के गर्छ, तिमीहरूलाई जे भनेर मैले सत्तामा पुर्याएको थिएँ त्यो पुरा गरेनौ, अब तिमीलाई म फाल्छु, उसले दबाब दिन्छ। चीनले त्यही भन्छ, अमेरिकाले त्यही भन्छ। यही लडाई हो यिनीहरूको अहिले भित्र। जनताको कुरा गर्नु हो, जनता त यहाँ कहीँ आउँदैन। जनताको लागि यिनीहरूले कहिले केही गरेकै थिएन, न फेरि पनि गर्ने चाहना छ, बाहिर नारा मात्रै हो। मैले अघि नै भने, र हामी जनता भनेको विदेशमा कुनै सम्झौता भयो, लो आन्दोलनमा जाउँ भनेर लाखौं मान्छे घरबाट निस्केर सडकमा जाने हो। अस्ति भर्खर गरेका थियौँ। भोलि पनि त्यस्तो स्थिति आयो भने हामी जालौँ, अथवा यी घरमा बस्यो यस्तै कुरा गर्यो। सरले अघि जुन चाहिँ भू राजनीतिक को कुरा गर्नुभयो, भू राजनीतिक चलखेल, यसको अर्डरहरू चेन्ज हुँदा, यसको चाहिँ रिजनल डाइनामिक्सहरू चेन्ज हुँदा पछिल्लो समय तपाईँले व्याख्या गरे जस्तै नेपालको भू राजनीतिक मानचित्रमा चाहिँ महत्त्व बढेर गएको हो, वा हामी कहाँ चाहिँ तिनीहरूले चाहिँ एउटा चाहिँ उद्देश्य बोकेर हामी कहाँ बसेर आफ्ना निज स्वार्थ पूरा गर्नका लागि हामी कहाँ चाहिँ स्पेस खोजेको? यस्तो अनुरागजी, कुरो के हो भने विश्व शक्ति समीकरणले हामीलाई गाइड गर्छ। हाम्रो जस्तो देश, हामी विश्वको राजनीतिलाई प्रभाव गर्ने शक्ति होइनौँ। शक्तिशाली देशहरूले चाल जब चल्छन् उनीहरूले
हिँड्ने तरिका र उनीहरूको बोल्ने तरिकाले हामीलाई राम्रो वा नराम्रो प्रभाव पार्छ। हामी प्रभावित हुने शक्ति हौ। हामी अरूलाई प्रभावित गर्न विश्व शक्ति समीकरणमा हाम्रो हैसियत छैन। हेर्नुहोस्, सामान्य तपाईँलाई 2 वाक्यमा बताइदिउँ। 7 सालको परिवर्तन त्यतिखेर भयो जतिखेर ब्रिटन वुड्स भन्ने, अब त्यो डिटेलमा नजाउँ, ब्रिटन वुड्स 44 मा भएपछि जब अगाडि आयो, दोस्रो विश्वयुद्ध सकिएपछि अनि भयो। ख्याल गर्नुहोस्, दोस्रो विश्वयुद्धभन्दा अगाडि पनि नेपालमा राणा शासन विरुद्ध परिवर्तनको प्रयास भएको थियो, असफल भयो। 36 सालमा सफल भएन, किनभने विश्व शक्ति समीकरण फरक थियो। 46 सालमा आएर परिवर्तन भयो, किनभने विश्व शक्ति समीकरणमा सोभियत युनियन कोल्याप्स भएको। छोटकरीमा 1-2 वाक्यमा मात्रै भन्दैछु। अहिले एउटा वाक्यमा तपाईँलाई बताइदिउँ, विश्व शक्ति समीकरणमा हिमालयन क्षेत्र, हाम्रो म चाहिँ हिमालयन एसिया भन्ने गर्छु, हिमालयन एसिया हाम्रो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण भएर गएको छ विश्व शक्ति समीकरणको हिसाबले। अलि अगाडि हेर्नुभयो भने दोस्रो विश्वयुद्धदेखि अस्ति 1991 सम्म, इस्वी सम्बतको 91 सम्म मिडल इस्टमा, मध्य पूर्व र गल्फ एरियामा बढी महत्त्व थियो। अब हाम्रो यो क्षेत्र महत्त्वपूर्ण भएको छ। नेपालको महत्त्व भारतलाई छिमेकी भएको नाताले उसलाई सुरक्षाको हिसाबले पनि हरेक दृष्टिकोणले महत्त्वपूर्ण पहिले पनि थियो, अहिले पनि छ। चीनलाई पहिले जति थियो अब झन बढी भयो, किनभने उसलाई खतरा बढेर गएको छ। नेपालको भूभाग उसलाई त्यसकारण महत्त्व भयो। मलाई एकदम क्विकली मात्रै भन्दैछु, लामो जान हामी भ्याउँदैनौँ। अमेरिकालाई महत्त्व भयो, नेपाली नागरिक नेपाली जनतालाई माया भएर होइन, नेपाली भूभागको महत्त्व हो। पृथ्वीको नक्सामा हामी जहाँनिर छौँ नेपाल भन्ने देश, त्यसकारण महत्त्व भएको हो। त्यसैले तपाईले रुचाउनुस् नरुचाउनुस्, नेपालीले चाहोस् नचाहोस्, उनीहरू त आउँछन्, आइसके। तपाईलाई एउटा यसमा अर्को एउटा डायनामिक्सको कुरा गरौँ, एउटा अर्को डायनामिक्सको र एउटा कम्पोनेन्टको कुरा गरौँ। पछिल्लो समय अन्तर्राष्ट्रिय राजनीतिका महाशक्ति राष्ट्रहरू र हामी जुन चाहिँ भूभागमा बसेका छौँ, हाम्रो चाहिँ उत्तर र दक्षिणका ठुला मित्रहरूले पनि हाम्रो राजनीतिक नेतृत्व भन्दा पनि हाम्रो मुलुकमा लामो समयदेखि एउटा इतिहास निर्माण गरेको, लामो समयदेखि एउटा बलियो संस्थाको प्रणालीगत रूपमा र विश्वास, जनताको विश्वास समेत आर्जन गर्न सकेको संस्थाहरूसँग पछिल्लो समय सम्बन्ध विस्तार गर्ने एक किसिमको सङ्केतहरू देखाएका छन्। हाम्रो राजनीतिक नेतृत्वप्रति छिमेकी राष्ट्र वा अन्तर्राष्ट्रिय जगतका शक्तिशाली राष्ट्रहरूको विश्वास उठ्दै गएको हो, वा अब राजनीतिक नेतृत्वले चाहिँ हाम्रो यहाँको आन्तरिक राजनीतिलाई र बाहिर राजनीतिलाई वा अन्तर्राष्ट्रिय जगतकै चाहिँ चलायमान अवस्थालाई ह्यान्डल गर्न नसक्ने आकलनका साथ चाहिँ यहाँको बलियो शक्तिसँग सम्बन्ध विस्तार गर्न खोजेका हुन्। के हो वास्तविकता? तपाईँले ठिक भन्नुभयो। नेपालका राजनीतिक दलहरू र तिनका नेताहरूप्रति हाम्रा छिमेकी दुईटै, चीन र भारत, अमेरिका, युरोपियन युनियन, जापान, यी कुनै पनि शक्ति जसले हामीलाई धेरै कुरामा प्रभाव पार्छन्, ती कसैले पनि विश्वास गरेको देखिन्न। उदाहरणहरू थुप्रो छन्। तपाईँ गत वर्ष चीनको राष्ट्रपति नेपालमा आउँदा कसलाई भेटे, कसलाई कति मिनेट कुरा गरे, त्यसबाट बुझ्नुहोस्। अस्ति भर्खर चीनको शक्तिशाली मन्त्री नेपाल आउनुभएको थियो, अब 1 हप्ता भएको छैन। त्यो उहाँ आउँदाखेरि कसलाई कति समय दिनुभयो थाहा छैन मिडियामा। ख्याल गर्नुहोस् न, तपाईँ राजनीतिक नेतृत्वलाई उहाँहरूले उभिएर 2 मिनट कुरा गर्नुभयो। हामी विश्वसनीयताको कुरा गर्छौँ, हामीलाई पत्याइरहेको छैन। 2टा कारणले। एउटा कारण, हामी सत्तामा त गयौँ, देश त चलायौँ, तर जे गर्ने हो देशको प्रतिष्ठा र विश्वसनीयता अन्तर्राष्ट्रिय मञ्चमा बढाउनको लागि त्यो हामीले गरेनौँ, उल्टो काम गर्यौँ। गलत काम। एउटाले एक थोक भनेको छ, भोलि अर्को प्रधानमन्त्री एक थोक भन्छन्, परराष्ट्र मन्त्री अर्को थोक भन्छन्, अर्थमन्त्री अर्को थोक भन्छन्, गर्छन् अर्को थोक। यो सबैले अविश्वास। एउटा पाटो। दोस्रो पाटो, एउटा देशसँग 1 to 1 वार्ता गर्दा गर्दै नेताले अर्को देशसँग, त्यसको प्रतिस्पर्धी शक्ति राष्ट्रसँग कुरो लिक गरिदिन्छन्, समाचारमा आइरहेको हुन्छ। उदाहरणको लागि चीनको नेतासँग नेपालको नेताले कुरा गर्दा
ल त्यो नेतासँग त यस्तो कुरा भएको थियो नि भनेर भारतलाई सुनाइदिने उसको उता। यो हेर्नुहोस् बाहिर आइरहेको कुरा हो, मैले भित्र विशेष गोप्य जानकारी राखे होइन। एउटा पाटो थियो हाम्रो व्यवहारले। दोस्रो, शक्तिशाली देशहरूले नेपालमा बसेर जुन स्वार्थहरू आफ्नो पूरा गर्न खोज्छन् त्यो स्वार्थहरू पूरा गर्न हामी सकिरहेको छैनौँ, सक्ने थिएनौँ। हेर्नुहोस्, यस्तो स्वार्थहरू भारतले राखेको थियो यिनीहरूलाई सत्तामा लाने बेलामा, जुन अङ्ग्रेजीमा भन्ने हो भने नेक्स्ट टु इम्पोसिबल, त्यो असम्भव स्वार्थ राखेर भारतले यिनीहरूलाई सत्तामा पुर्याएको थियो। त्यो स्वाभाविक थियो, सम्भव छैन। मैले त 30 वर्ष अगाडि लेखेको छु मिडियामा, होइन? नेपालमा भारतले चाहेको भनेको नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने गरी सन्धि गर्न चाहेको। यो 2008 को विक्रम सम्वतदेखिका दस्तावेज हेर्नुहोस्, सार्वजनिक रूपमा उपलब्ध छ। सरले 2045 सालमा हेर्नुहोस् त्यही आएको छ। सरले व्याख्या गरे अहिले प्रमाणित हुन बाँकी छ। सरले व्याख्या गरे जस्तै अझै प्रस्ट्याइदिनु सर। त्यसो हो भने जुन रूपमा भू राजनीतिक रूपमा हामी प्रभाव पार्न नसक्ने तर हाम्रो महत्व, हाम्रो भूमिको महत्व जसरी बढेर गएको छ, यस अर्थमा हेर्दा हाम्रो चाहिँ फरेन पोलिसी, विदेश नीति र त्यसलाई व्यवस्थापन गर्ने हाम्रो क्षमता, हामी सङ्गीन अवस्थामा उभिएका हौँ भनी सङ्केत गर्नुभएको सरले। एक्ज्याक्टली ठिक, तपाईँले राम्रो समराइज गर्नुभयो मैले भन्न खोजेको। हामी विश्व शक्ति समीकरणको इतिहासमा गएको 500 वर्षको इतिहास, 500 वर्ष मैले किन भने मानिसको इतिहास त धेरै हजार वर्ष हो। 400 साढे 400 देखि 500 वर्ष अगाडिदेखिको अहिलेसम्मको विश्व शक्ति समीकरणको परिवर्तनको ट्रेन्ड हेर्नुभयो भने एउटा महत्त्वपूर्ण धार देखिन्छ। त्यो धारको सुरुमा एउटा देखिन्छ तपाईँको डीप वाटर नेभिगेसन टेक्नोलोजी। यो डिटेलमा नजाउँ। एउटा त्यहाँदेखि अहिलेसम्म हेर्नुभयो भने इतिहासमा 400-500 वर्षको इतिहासमा नेपालको यो भूभाग सबैभन्दा खतरनाक ठाउँमा पुगेको छ विश्व शक्ति समीकरणको कारणले। मैले अघि नै भने नेपाली जनताको कारणले होइन, नेपाली भूभाग यो ठाउँमा भएको कारणले। अब यहाँ दुईटा पाटो छ। एउटा अमेरिका महाशक्ति विश्व उसको हैकममा चलोस् भन्ने उसले चाहन्छ र चलाइरहेको छ धेरै हदसम्म। स्वीकार तपाईँ मान्नुहोस् नमान्नुहोस्, अमेरिकाको इच्छा अनुसार पृथ्वी चलेको छ। इभेन ब्रह्माण्ड मेरो हो भनिरहेछ। एउटा पाटो थियो। त्यो अमेरिका बिस्तारो ब्रेटन वुड्सबाट पछाडि हट्दैछ। एउटा अब यो बुझ्नलाई अलि धेरै अध्ययन गर्नुपर्छ, डिटेलमा अहिले म भ्याउँदिन जान। ब्रिटन वुड्सबाट पछाडि हट्नुको कारण अब विश्वका विभिन्न क्षेत्रहरूमा बढी अराजकता र अशान्तिहरू आउनेवाला छ। त्यो भनेको आजको भोलि होइन, 6 महिना लाग्ला वा 5 वर्ष लाग्ला। मलाई लाग्छ 10 वर्षभन्दा बढी लाग्दैन। विश्वका विभिन्न क्षेत्रहरू भयानक ठुलो अशान्तिमा फस्छ अब। एउटा कारण त्यो हुने बित्तिकै अमेरिका जब ब्रिटन वुड्सबाट बिस्तारो पछाडि हट्दै गएको छ र अझ पछाडि हट्छ, एकैचोटि हट्नेवाला छैन, त्यो बिस्तारो हट्छ। ब्रिटन वुड्सबाट अमेरिका पछि हट्दै जानुको परिणाम के हुन्छ भने क्षेत्रीय शक्तिहरूले हातखुट्टा चलाउन थाल्छन्। हाम्रो सन्दर्भमा क्षेत्रीय शक्ति भनेको भारत र चीन महत्त्वपूर्ण। यी दुईटैले हातखुट्टा चलाउन थाल्छन्। ख्याल गर्नुहोस्, यही हो स्थिति। चीनले हातखुट्टा चलाउन थालेको 8-10 वर्ष भयो। आजभन्दा 50 वर्ष अगाडि चीनले हातखुट्टा चलाउने कोसिस पनि गरेका थिएन, अहिले गर्दैछ। किन? त्यही हो विश्व शक्ति समीकरणमा भोलि आउँदै गरेको परिवर्तन। भारतले हातखुट्टा चलाउन खोज्दैछ बढी पहिलेको तुलनामा। भारतले हातखुट्टा चलाउने ठाउँ धेरै छैन। ख्याल गर्नुहोस्, उसलाई दक्षिणमा पनि ठाउँ छैन, पूर्व पश्चिम र उत्तरतिर पनि धेरै ठाउँ छैन। चीन त्यो हिसाबले बढी सुविधाजनक ठाउँमा छ। तर विश्वमै संसार हाकेर बसेको अमेरिकालाई चुनौती दिएर म सिद्धाइदिन्छु र पृथ्वी मैले हाँक्छु भनेर जुन चीनको एउटा एक किसिमको दर्शन आइरहेछ, उसले सिधा बोलेको छैन तर उसको रणनीतिहरू दस्तावेजहरूले त्यस्तो सङ्केत गर्छ। त्यो सम्भव हुन्न। संसारका विभिन्न क्षेत्रहरू भयङ्कर ठुलो अशान्तिमा फस्नेवाला छ अबका दिनहरू। 6 महिनापछि होस् वा 5 वर्षपछि होस्, अब कसैले रोक्न सक्दैन। त्यसको घानमा हामी पर्छौँ। हामी भारतले भनेको मान्नुहोस्, चीनले टाउकोमा हान्छ। चीनले भनेको मान्नुहोस्, भारतले टाउकोमा हान्छ। अब अलिकति भनेको मान्नुहोस्, अमेरिकाले टाउकोमा हान्छ। हामी फस्छौँ। अब जोगिनुपर्छ। जोगिनको लागि मैले कहिलेकाहीँ भन्ने गरेको छु, हेर्नुहोस्, नेपाल क्यान बी इजरायल अफ हिमालयन एसिया भन्छु म।
इजरायल विश्वको यस्तो ठाउँमा छ र यस्तो देश हो, त्यो अध्ययन गर्नलाई थाहा छ कति शक्तिशाली छ त्यो। हामी त्यो बन्न सक्छौँ यदि हामीले सही कदम चाल्यौँ भने। हामीसँग क्षमता छ। मैले भनेको फेरि बन्दुक पैसाको शक्तिको कुरा गरे होइन, मैले सेनामा शक्तिशाली र पैसाको शक्तिशालीको कुरा गरे होइन। बुद्धि छ हामीसँग, हामीसँग भूमिका छ। यदि हाम्रो क्षमतालाई राम्रोसँग उपयोग गर्न सक्यो राज्यले भने हामी जोगिन सक्छौँ। यदि यस्तै अल्लाह ताल खतरनाक भोमरीमा पर्दैछ। तपाईले भने जस्तै जसरी एकदमै बुझ्ने गरी बुझ्ने भाषामा आम जनतालाई दर्शकलाई चाहिँ बुझ्ने भाषा प्रयोग गरेर जुन चाहिँ अहिलेको चाहिँ सिचुएसनको एनालाइसिस गर्नुभयो, यसलाई हाम्रो आन्तरिक राजनीतिको अहिलेको मौजुदा अवस्थामाथि राखेर यसको व्याख्या गर्ने हो भने आन्तरिक राजनीतिको अहिलेको स्थिति, सडकमा देखिएको आवाजहरू र भूराजनीतिक भूमण्डलीकरणको प्रभावको विषयवस्तुहरूलाई जोडेर हेर्ने हो भने त हाम्रो सडकमा देखिएका आवाजहरूको पछाडि पनि एउटा अदृश्य शक्तिहरू रहेको छ भन्ने कुरा त हामीले आशंका र शङ्का किन नगर्ने? आशंका गर्न पाइयो, तर अहिले जुन तपाईँले भन्नुभयो नि, अहिले तपाईँले सडकमा देखिएको गतिविधि भनेर सीधा सबैले देखिरहेको छ, राजा आऊ देश बचाऊ भन्ने नारा लागेछ, मोटरसाइकल र्याली भएको छ, यो त्यो भइरहेछ। यो चाहिँ मैले विश्व शक्ति समीकरणबाट प्रभावित भएर विश्वका कुनै शक्तिले त्यो राजालाई उचालेर अब सत्तामा लानलाई प्रयास गरिरहेछ भन्ने भ्रममा म चाहिँ छैन। म रियल पोलिटिक्सको विद्यार्थी। त्यसो भए यो हो के त भन्दा दुईटा कुरा हुन सक्छ। म प्रमाणित गर्न सक्दिनँ, तर मेरो अध्ययनले त्यो देखाउँदैछ दुईटा पाटो हुन सक्छ, दुईटा सम्भावना। एउटा सम्भावना अहिले देशमा हालिमुहाली गरिरहेकाहरू, त्यो भनेको सत्तामा भएका, प्रतिपक्षमा भएका, संसदमा निर्वाचन जितेर पुगेका सबै र यो संविधान विश्वकै उत्कृष्ट हो भनेर भन्नेहरू सबै हरेक ठाउँमा असफल हुँदै गए। आन्तरिक रूपमा आर्थिक, राजनीतिक, सामाजिक सम्पूर्ण कुरामा असफल भए। त्यो असफलतालाई ढाकछोप गर्न एउटा अदृश्य नभएको शक्ति खडा गरिदिनुपर्छ, एउटा शत्रु। त्यसले सिद्धाइदियो नि अब खत्तम भन्यो, हो भनेको हाम्रो पुरानो एउटा हो कथा छ नि, स्याल आयो भनेर त्यो रणनीति यिनीहरूको आफै हुनसक्छ। राजा आऊ देश बचाऊ भनेर नारा लगाउन लगाएको राजा ज्ञानेन्द्रले होइन होला, यिनीहरूले होला, उनका नाम प्रयोग गरे। एउटा आशंका म पुष्टि गर्न सक्दिनँ, तर रियलिस्टिक एप्रोचले एनालिसिस गर्दा एउटा सम्भावना त्यो थियो। दोस्रो सम्भावना मैले अघि नै भने विदेशी शक्तिहरूको स्वार्थ अनुसार हामी सत्तामा पुग्यौँ। जसको जे स्वार्थ पूरा गर्छु भनेर सत्तामा पुगेको थियो, त्यो स्वार्थहरू पूरा गर्न नसक्ने हैसियत हो हामी। सक्ने सम्भावना ऊ बेला पनि थिएन। गर्छु भनेर पुग्यौँ, सकेन भनेपछि त्यसलाई मेरो स्वार्थ अनुसार तिमीले गरेनौ, अब तिमीलाई म फालिदिन्छु, अर्कालाई सत्तामा ल्याउँछु। विदेशी शक्तिले त्यो चाहन्छ। जसरी 7 सालमा राणाले चाहेको नगरेको हुनाले फाल्यो। राजा वीरेन्द्रलाई बच्याएर 47 सालको संविधानमा बाँधेको राजा फालेर ल्याएको, ज्ञानेन्द्रलाई फालेर गणतन्त्र ल्याएको विदेशी शक्तिको इच्छाले त्यो पुरा गर्न नसकेपछि अब फेरि फाल्नु। अब बाहिरी शक्तिले नेपालको शक्ति सत्तालाई फालेर नयाँलाई सत्तामा ल्याउने बेलामा इतिहासमा सधैँ सडकमा वा विदेशमा अर्को एउटा नेपाली शक्ति सधैँ थियो वा खडा गरिएको। उदाहरणको लागि 7 सालमा परिवर्तनको लागि दलहरू भारतमा बनाइएका थिए। तिनलाई प्रयोग गरेर राजा र दलहरूलाई मिलाएर राणालाई सिकाइयो। 46 सालमा काङ्ग्रेस र कम्युनिस्ट 30 वर्षले लडाइँ गरेर बसेका दुईटालाई एक ठाउँमा जोडेर राजालाई सिकाइयो। 63 सालमा बन्दुक र ब्यालेट बोकेर हिँड्ने दुईटा पार्टी, एउटा मतपत्रमा विश्वास गरेर सत्ता चलाउँछु भन्ने 7 दल संसदवादी दल र बन्दुकले सत्ता कब्जा गर्छु भनेर हिँड्ने अर्को माओवादी, दुईटालाई एक ठाउँमा राखेर तेस्रो शक्ति राजालाई सिकाइयो। मैले यो किन भनेको भने एउटालाई सत्ताबाट फालेपछि त्यो कुर्सीमा लाने कसलाई पहिले तयारी गरिएको हुन्छ। अबको तयारी त्यो छैन। हेर्नु समस्या त्यहाँ छ विदेशी शक्तिलाई पनि। अब कसलाई लाने? ल ठिक छ, यिनीहरूलाई फाल्दु, फाइन, यो संविधान फाल्दु, कसलाई लाने? तयार छैन शक्ति। जति छन् सबै यही भित्र, यही घामभित्र परिसक्यो। राजाको शक्तिको रूपमा अब देखिन्न। एउटा कुरा। दोस्रो कुरा, नेपाललाई यति धेरै भद्रगोल गराइएको छ, यति अराजक गराइएको छ, राजा आउन् कि त्यो के अरे हाम्रो पुराण अनुसारको, हाम्रो धर्म अनुसारका भगवान शिव कैलाशबाट आयो भने पनि नियन्त्रण गर्न सक्दैन।
त्यस्तो स्थितिमा ती राजा जान्छन् भने जस्तो मलाई लाग्छ। यदि कसैले बोकेर लगेको रहेछ एउटा बाटो सक्दैन नियन्त्रण गर्न, अर्को बाटो क्या छ? यदि विदेशीले इच्छा नहुँदाखेरि उठाएर फालिदिने भने विदेशीले चाहेर फेरि गद्दीमा गएर बस्छन् यदि राजा ज्ञानेन्द्र भने यी पनि यी राजनीतिक दलहरू भन्दा बढी राष्ट्रघाती हुनेछ म एउटा नेपाली नागरिकको हिसाबले। बिचैमा फेरि अर्को प्रश्न गइहाले सर, सायद उत्तर दिन अझै सजिलो होला। त्यसो हो भने सर, अहिले सडकमा देखिएका आवाजहरूको घानमा वा त्यसको चाहिँ पारो चाहिँ अहिलेको मौजुदा राजनीतिक प्रणालीलाई ध्वस्त बनाउने हो कि हाम्रो असफल राजनीतिक नेतृत्वलाई विस्थापित गर्ने ती आवाज हो के त वास्तविकता? यो यस्तो मैले देखेँ, भएको शक्तिलाई गद्दीबाट फालेर अर्कोलाई गद्दीमा लानको लागि अर्को तयार भएको छैन। राज संस्था, म राजा वा राजतन्त्र भनिरहेको छैन, राज संस्था भन्दैछु। राजा भनेको व्यक्ति हो, संस्था राज संस्था भनेको इन्स्टिट्युसन हो, संस्था हो। राज संस्था राजनीतिक शक्तिको रूपमा गद्दीमा जाने वैकल्पिक शक्ति अहिलेलाई होइन। यदि कसैले ठान्छ भने त्यो भ्रम हो। यदि त्यो ठानेर अहिलेका राजा राज संस्था म फेरि गद्दीमा जान्छु भन्छन् भने तिनी अहिले जति छन् त्यो पनि सिद्धिन्छन्। ख्याल गर्नुहोस्, राजा आऊ देश बसाऊ भनेर मोटरसाइकल र्याली सुरु हुनुभन्दा अगाडि ज्ञानेन्द्रको प्रतिष्ठा जहाँ थियो, धेरै थियो वा थोरै थियो मलाई थाहा छैन, जति थियो त्यो झन् घटेको छ कि छैन? भनेको कसैले डेलिबरेटली तिनलाई अझ धेरै बदनाम गर्ने, अझ कमजोर पार्नलाई कसैले यसलाई तिनकै नाम उपयोग गर्दैछ, उल्टो पैसा खर्च गरेर। मैले कसरी हेर्छु त्यो कसले गरे होला त भन्दा दुईटा कारण, दुईटा पक्ष हुन सक्छ। एउटा पक्ष भनेको अहिलेका सत्ताधारी भनेको हालिमुहाली चलाउने, मैले भनिहालेँ सबै दलहरू, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रवादी सबैको असफलतालाई ढाकछोप गर्न त्यो दोष जति लगेर ऊ स्यालायो भनेर त्यो कथामा मैले अघि भने लोककथाको जस्तो च्याको हो र उल्टो यिनीहरूले नै खर्च गरेर यो हौवा खडा गरेर ज्ञानेन्द्रलाई अझ बढी बदनाम गराइरहेको हो। एउटा पाटो त्यो हुन सक्छ। दोस्रो, विदेशी शक्तिले ज्ञानेन्द्र पनि शक्ति हो है, तिनीहरूलाई फालेर त्यसलाई म गद्दीमा ल्याइदिन्छु भनेर यिनीहरूलाई फर्काउनलाई पनि उपयोग गरेको हुन्छ। यदि तेस्रो विकल्प हेर्ने हो र यो सम्पूर्ण गतिविधि ज्ञानेन्द्रले नै गराउँदैछन् भन्ने मान्ने हो भने तिनलाई मैले विवेकशील आजसम्म मूर्ख छैनन् भन्ठानेको छु। त्यति मूर्ख छन् जस्तो लाग्दैन, त्यति गर्छन् तिनी। मैले व्यक्तिगत रूपमा भेटेर अथवा के गरेर मेरो विश्लेषण होइन, मेरो आफ्नो अध्ययन हो। एउटा महत्त्वपूर्ण कुरो सरले बताउनुभयो, यदि त्यति मूर्ख हुन्थ्यो भने ६३ सालमा त्यति सजिलै हाँसी दरबार छोड्दैन। एउटा महत्त्वपूर्ण कुरो सरले आज चाहिँ क्लियर गर्नुभयो, सडकमा देखिएका आवाज र जसका लागि आवाज उठाइँदैछ खुल्ला रूपमा त हुने कुरा त हुँदै भएन, तर मौन रूपमा पनि पूर्व राजा ज्ञानेन्द्रको यस्ता किसिमको गतिविधिप्रति चाहिँ मौन समर्थन पनि छ भन्ने कुराको चाहिँ कल्पना गर्न सकिने अवस्था चाहिँ होइन रहेछ। एउटा कुरो म अलिकति करेक्सन गरौँ, मेरो बुवा बितेर जानुभयो, मैले कहीँ लेख्नु पर्यो भने वा बोल्नु पर्यो भने भूतपूर्व बुवा भन्दिनँ नि, मैले स्वर्गीय मेरो पिताको नाम स्वर्गीय भनेर लेख्छु नि। त्यस्तै राजा कहिले पनि पूर्व हुँदैन, एउटा जानकारी राख्नु। यो राजनीति शास्त्रको विद्यार्थी म 45 वर्षदेखि अध्ययन गर्दैछु, एउटा बाटो। दोस्रो, दुईटा कुरो भने नि मैले तपाईँलाई, यदि राजा ज्ञानेन्द्रले राज संस्थालाई फेरि त्यो बाटामा त्यो अर्काको के अरे अहिलेका ठिकाहरूलाई मोटरसाइकलमा पेट्रोल हाल्ने पैसा दिएर आन्दोलन गरेर सत्ता प्राप्त गर्छु, फेरि मुकुट लाउँछु भन्ने भ्रम यदि पालेर साँच्चै त्यो गतिविधि गराएका हुन् भने तिनी मूर्ख साबित हुनेछन्। मलाई लाग्दैन त्यति मूर्ख तिनी छन्। एउटा त्यसैले दुईटा शक्तिले काम गरिरहेको हुन सक्छ, ज्ञानेन्द्रले यसलाई साथ दिएको छ जस्तो मलाई चाहिँ लाग्दैन। एउटा अब कसले गराइरहेको छ त भन्दा एउटा यिनै राजनीतिक दलहरू, यो देश चलाउनेहरू आफ्नो असफलता लुकाउनलाई एउटा अदृश्य नभएको शत्रु खडा गर्दैछन् ज्ञानेन्द्रको नाममा। एउटा यो पैसा खर्च गरेर लगानी गरेर। अर्को, विदेशी कुनै शक्तिले वा शक्तिहरूले मिलेर अब यिनीहरूले गर्न सकेनन्, यिनीहरूलाई फालेर फेरि विकल्पको रूपमा राज संस्था ल्याउनु पर्यो, अब यसलाई बिस्तारो तयारी गर्दै जाउँ भनेर प्रयास गरिरहेको हुन सक्छ। यो दुईटै अवस्थामा त्यो राज संस्थालाई ड्यामेज गरिरहेको छ।
राज संस्था भोलि आउनुपर्छ पर्दैन त्यो भोलिको कुरा, तर ड्यामेज हुनु हुँदैन। यो देश निर्माण गरेको संस्था हो त्यो। यो देशलाई कमसे कम राष्ट्रघात गरेको छैन आजसम्म। ख्याल गर्नुहोस्, राजनीतिक दलहरूले गरेको गतिविधि 2003 सालदेखि आजसम्मको गोप्य कुराहरू पनि सबै छ्याल ब्याल बाहिर आउँछन्। तर राज संस्था यस्तो संस्था हो जसले आजसम्म गलत वा ठिक जेसुकै गरे पनि स्टेट सिक्रेट भन्ने हुन्छ नि, राज्यको अत्यन्त गोप्य चिजहरू कसले कहाँ खुराफाती गरेको, कहिले केही सार्वजनिक गरेको छैन, त्यो मर्यादा कायम राखेको छ। त्यो चाहिँ कहिले नबिर्सिनुहोस्। होइन भने सबैलाई थाहा छ स्टेट सिक्रेट यदि ज्ञानेन्द्रले त्यो राज संस्थासँग भएको स्टेट सिक्रेटहरू साँच्चै युज गरे भने आज के हुने होला, के हुन्थ्यो होला? गर्नु हुँदैन कहिले पनि स्टेट सिक्रेट। त्यसैले त्यो प्रतिष्ठा जुन छ, भोलि राज संस्था फर्कोस् नफर्कोस् त्यो अर्को बाटो। त्यो संस्थाको वंश हजारौं सयौं पुस्ता जाँदासम्म त्यो मर्यादा कायम रहनुपर्छ। त्यो मर्यादालाई अन्त्यतिर पनि आइपुगेका छौँ, तर मेरो प्रश्नहरू थुप्रै थियो, समय कम भएको छ। तर मलाई जान्नै मन लागेको एउटा महत्त्वपूर्ण प्रश्न के हो भने नेपालको राजनीतिमा दलहरूको आन्तरिक लोकतन्त्र कमजोर हुँदा वा दलहरू आन्तरिक रूपमा विवादमा फस्दा सत्ता सञ्चालन गर्नको लागि पर्याप्त सङ्ख्यामा चाहिँ बहुमत हुँदा हुँदै पनि पूर्णकालीन सरकार सञ्चालन नभएको थुप्रै इतिहासहरू विगतमा हामीहरू सामु छर्लङ्ग छ। अहिलेको स्थिति हेर्दा, नेकपा भित्रको चाहिँ गठबन्धन हेर्दा, नेकपा भित्रको विवाद हेर्दा, नेकपा भित्रको विवादको स्तर हेर्दा, शैली हेर्दा, आक्षेप आरोपहरू हेर्दा तत्कालै मुलुकमा पुनः सरकार परिवर्तनको राजनीतिक सुरु हुने सम्भावना कति छ सर? यो मलाई के पनि लाग्दैन। यो सबै दुईटा कुरा हो। मैले अघि नै भने स्याल आयो भनेर गाउँभरिकालाई उल्लु बनाउने कथा छ नि हाम्रो, त्यस्तै गरे उनीहरू मिलेर हामी झगडा गरौँ, बाहिर झगडा गरेको देखाइदिउँ, हामी यो मिलेर खाउँ भने। पहिले पनि एकचोटि आएको थियो यो संविधान सभा भएको बेला, एकचोटि कि दुईचोटि। अब हाम्रो यस्तो भयो, बाहिर पत्रकारलाई के भन्ने भनेर सल्लाह भएर अनि फेरि बाहिर आएर भन्थे। त्यस्तै गर्दैछन् यिनीहरू। एउटा अर्को अदृश्य शक्ति एउटा खडा गर्दैछन् राज संस्थाको, के अरे राजाको नाममा। त्यसैले अनेक थोक गर्छन्, एउटा बिन्दुमा गएर टाक्क मिल्छ, ठ्याक्क मिलाउँछन् आफ्नो ठाउँ। अब सरकार परिवर्तन भनेको प्रधानमन्त्री यही रहन्छन् कि अर्को आउँछन्? त्यो महत्त्वपूर्ण होइन राष्ट्रको हितको लागि, राष्ट्र र नागरिकको लागि कुनै महत्त्वपूर्ण होइन। जिस सर तात्विक रूपमा केही पोलिटिकल चेन्जेस वा धेरै मैले सरकारको एङ्गलबाट यो प्रश्न गरेको, तात्विक रूपमा केही समयभित्र केही चेन्जेसहरू हेर्न पाइने सम्भावनाको आकलन गर्न सकिन्छ अहिलेको वस्तुस्थितिलाई हेर्दा? राजनीतिक परिवर्तन चाहिँ म देख्दिनँ अहिलेलाई सम्भावना तत्काललाई। राजनीतिक भनेको प्रणालीगत परिवर्तनको कुरा गरेँ मैले, त्यो सम्भावना तत्काललाई म देख्दिनँ। एउटा यो यिनीहरूको यो आपसी झगडा द्वन्द्व यो सब मिडिया पछि पछि कुदै छ। यो नेताको गाडीको पुच्छर देखाएको छ, हामी उल्लु जस्तो घरमा टिभीमा हेरेका छौँ। यो चाहिँ अलि दिन चल्ला, अलि दिन पछि साम्य हुन्छ, सिद्धो। तर एउटा कुरो ख्याल गर्नुहोस्, यिनीहरूको यो खेलाँचीले एउटाले अर्कोलाई ओभरस्याडो पार्ने यो गलत रणनीतिले एक दिन यो देशलाई अब चाँडै ठुलो हिंसामा पुर्याउने खतरा हुन्छ। यसैभित्र विभिन्न शक्तिहरूले खेल्न सक्छ। विदेशी शक्तिहरूले नेपाललाई अराजकतामा जाग्छन्। मैले भनिसकेँ अघि नै, नेपाल भू राजनीतिक रूपमा विश्वको र क्षेत्रीय हिसाबले बडो खतरनाक बिन्दुमा पुगेका छौँ हामी। त्यसैले होस गर्नुपर्ने बेलामा धेरै खेलाँची भइरहेछ। मैले सोध्न केही महत्त्वपूर्ण छुटाएको छु भने म 1 मिनट समय उपलब्ध गराएँ सर। भन्नुपर्ने केही महत्त्वपूर्ण अहिलेको स्थितिलाई हेर्दा चाहिँ केही भन्नै पर्ने कुरा छ भने कृपया बताइदिनुहोस् हामीलाई। यस्तो हेर्नुहोस्, हामीले प्रत्येक क्षण प्रत्येक कुरामा होसियारीपूर्वक चल्नुपर्छ। राजनीति चलाउँदा होस्, सरकार चलाउँदा होस्। एउटा उदाहरण दिन्छु। विदेश नीति भनेर हिजो अस्ति सार्वजनिक गरेको छ राज्यले, एउटा सर्र पढे, त्यहाँनिर विभिन्न कुराहरू छन्। कतिपय राम्रा कुरा छन्, फाइन, राम्रो नेपालको संस्कृति, हाम्रो मौलिकता, हाम्रो तपाईँको लुम्बिनीको महत्त्व, पाशुपत क्षेत्रको, यी कुराहरूलाई त्यहाँ समावेश गरिएको छ, बडो राम्रो कुराहरू। तर त्यही राजनीतिक दलहरूप्रति अविश्वसनीयता व्यक्त गरिएको छ त्यो दस्तावेजमा, सरकारी दस्तावेजमा। एउटा डिटेल कण्ठ अहिले मलाई सेन्टेन्स छैन, आशय के छ भने
राजनीतिक दल र बालाहरू बीच समन्वय कायम गरेर यो विदेश नीतिलाई कार्यान्वयन गर्ने काम चाहिँ कठिन देखिन्छ भनेर लेखेको छ। के भने हो त्यो? खेलाची गरेको। देश चलाउने राजनीतिक दलले नीति बनाउने हो। राज्यको नीति जे छ त्यसमा सबै दल, सबै संस्था, सबै निकाय, सबै नागरिक, देशभित्रका प्रत्येक नागरिक एकजुट हुनुपर्ने ठाउँमा राज्यले नै, दलहरू नै कठिन हुन्छन् भनेर आधिकारिक दस्तावेजमा लेख। उदाहरणलाई मात्रै भनेको, हामी खेलाची गर्दैछौँ, यो खेलाचीले हामीलाई भड्खालामा पुर्याउँछ। विदेशीले खेल्छन्, नेपालभित्र बस्छन्, अहिले बल्ल मान्छेले अलिअलि देख्न थाले, अलिकति भन्दैछन्, कतिपय देखिँदैन। त्यसैले होस गर्नुपर्ने बेलामा हामी गलत कामहरू गर्दैछौँ। यो किन हुँदैछ भने मलाई लाग्छ दुईटा कुरा होला यहाँ पनि। एउटा मसँग ज्ञानै छैन अनि मलाई त्यही गर्न लागिएको छ। जस्तै म राजनीति शास्त्रको प्राध्यापक, पढाउँछु, लेख्छु, अध्ययन अनुसन्धान गर्छु। मलाई टाउको अपरेसन गर भनेर अपरेसन थिएटरमा पठाइदियो भने के हुन्छ? ठ्याक्कै त्यस्तै भइरहेछ। कि त त्यस्तो छ? जान्दै नजान्ने मान्छेहरू छन्। यहाँ बाहिर चर्चा भए जस्तो 5 क्लास पढ्या छैन, 8 क्लास पढ्या छैन, ठुलो विज्ञ भएर हिँड्या छन्। आज त कता ट्विटरमा देखाएको थिएँ, समन्वय विज्ञ भनेर एकजना कसैको फोटो अगाडि लेखेको ताल यस्तो छ भनेको। आला काँचा र ठेट्नाले गलत काम गर्दैछन्। एउटा त्यसैको लहरमा सरकारमा जिम्मेवार निकायहरूले निर्णय गर्दैछन्। एउटा त्यो गलत हुन सक्छ। दोस्रो, हाम्रो देशलाई भड्खालामा पार्न विदेशीहरूले जुन चलखेल गर्दैछन् त्यो चलखेलकै एउटा क्रम हुन सक्छ। एउटाले अर्काको विरुद्ध जोत्ने, अर्काले अर्काको विरुद्ध फटाइ गर्ने, त्यसमा हामीलाई उपयोग गरिरहेका छन्। चलखेल भने त्यो पनि हो। त्यसैले आधिकारिक दस्तावेजमा समेत गलत कुराहरू लेख्न थाल्यौँ हामी। यो खेलाची हुँदैछ। यो खेलाचीले हामीलाई भड्खालामा पार्छ। अब हामी तपाईँको भयङ्कर ठुलो अराजकतामा जान सक्छौँ। तपाईँको राजनीतिक अस्थिरता यो संविधान रहने र जाने त्यो महत्त्वपूर्ण होइन। देशको शान्ति, सुरक्षा र के भन्छ तपाईँको नागरिकले शान्तिपूर्ण बाँच्न पाउने अवस्था पनि अब खतरामा पर्ने देख्दैछु। यस्तो खेलाचीले यो गर्नु हुँदैन। दलहरू, राजनीतिक नेतृत्व सचेत र सतर्क हुनुको विकल्प देख्दिन म। अहिलेको स्थिति हेर्दा मुलुकको आवश्यकता, आम जनताको चाहना, आम जनताले अपेक्षा गरे अनुसार चाहिँ डेलिभरीका कुरामा सरकार गम्भीर हुनै पर्दछ भने मुलुकको स्वाधीनता, राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नको लागि विदेश नीति होस् वा आन्तरिक राजनीतिलाई चाहिँ संग्लो बनाउनु दलहरूको अहिलेको प्रमुख दायित्व हो। दलहरूको ध्यान त्यतातर्फ केन्द्रित हुनु आवश्यक ठान्दछु। तपाईँको बहसबाट मैले यो जिस निकालेँ र त्यतातिर सरको बढी चाहिँ जोड रह्यो। दलहरू सचिनुको विकल्प छैन। हाम्रो नेतृत्वले आफैलाई आलोचना र आत्मलोचना गरेर सुध्रिनुको विकल्प छैन, जुन चाहिँ रिकमेन्डेसन सरको मैले पाएँ। म सम्भवतः ठिक छु भने यही हो कि जस्तो लागेको छ। केही थप्नुहुन्छ? सुध्रिने भनेको गलत कामहरू के गरियो पर्दा पछाडि गोप्य रूपमा पनि भने त्यसलाई तुरुन्त सच्याएर देशलाई सही ढङ्गले चल्नु पर्यो। खेलाची बढी भइसक्यो, त्यो नगर्नुहोस्। अब देशलाई डुबाउनुहुन्छ तपाईँहरूले यो गलत काम गर्दा। यो केटाकेटी ताल गरेर हेलचेक्राइ गर्नु हुँदैन राज्य सञ्चालनमा। त्यति हो मेरो सुझाव। हस् त, धन्यवाद सर। लामो समयपछि तपाईँसँग संवाद गर्न पाइयो। समय र संवादको लागि म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जोडिनु भयो यसको लागि धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजनीतिक शास्त्रका जानकार, त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक, राजनैतिक शास्त्रका सहप्राध्यापक। आज हामी मुलुकको राजनीतिको विषयलाई चाहिँ केन्द्रमा राखेर अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा राजनीतिक दलको चित्रण गर्ने प्रयास गऱ्यौँ। राजनीतिक दलहरूको गतिविधिलाई चाहिँ हामीले केलाउने प्रयास गऱ्यौँ। आम जनताका इच्छा, आकाङ्क्षा, आवश्यकतालाई केलाउने प्रयास गऱ्यौँ। सडकमा देखेका अहिलेका विवाद, बहस र विरोधका बारेमा कुराकानी गऱ्यौँ। आजको लागि संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।